चोर यी चोरहरूलाई भनौँ न होइन, जो तपाईँका सङ्गीतहरू चोरेर पेट पालिरहेका छन्, यी चोरहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? उहाँले के भन्छ, हामी पछाडि केही नसुने, अब घाँस काट्यो भने तिनीहरूलाई घाँस काट्ने थाहा छैन, धान काट्यो भने धानको बोट देखाएको छैन, मकै भने के कहाँ फल्छ, मकै फेतामा फल्ने हो कि टुप्पामा फल्ने थाहा छैन। अब त्यस्ता मान्छेले लोकगीत गाएर के लोकगीत, टेबुलमा भने लोकगीत गाएको, यो अहिलेको लोकगीतै होइन। म भन्दछु कि हाम्रो संस्कार के हो, संस्कृति के हो, हाम्रो नेपाली भाषा के हो, शब्द के हो, कुन सम्मानी शब्द हो। युट्युब चलाउनु जान्दैन बुढोपाकोले, अब उसमा के अरे टेलिभिजन हेर्नलाई त्यो क्या राखेर त्यहाँ आएको हेर्नलाई बच्चाहरूले त्यो लोकगीत आयो भने मारिदिन्छ र अरू गीत लागेर हुन्छ। नेपाल भने जति गरिब भयो भने जति सोचे पनि नेपाल स्वर्ग नै हो। हाम्रो गीत भन्यो बुढाखाडा गरिबले सुन्ने मात्रै, धनीले सुन्ने गीत होइन। अन्त एउटा झ्याउरे गीत गाएको थिएँ, त्यो यस्तो पनि गीत हुन्छ भन्ने कुरा हुनुहुन्थ्यो उहाँले। त्यहाँबाट पछाडि आएर मैले अनि त्यहाँबाट पछि अरू क्यासेट दुई चारवटा क्यासेट गरेँ। पहिला त जस्तो घरतिर जात्रा मेला पर्व त पक्कै गाउनुहुन्थ्यो होला होइन, जस्तो व्यावसायिक हिसाबले चाहिँ 39 सालमा स्वर परीक्षा पास गर्नुभयो तपाईँ? होइन, मैले 29 सालमा स्वर परीक्षा गरेको। 29 सालमा 29 तपाईँलाई रेकर्डिङसम्म पुग्नलाई 39 10 वर्ष कुर्नु पऱ्यो? होइन, मैले त्यति बेलामा यो बाहिर रेकर्ड गर्ने उनी थिएन है, रेडियो नेपालभन्दा दोस्रो थियो, 29 सालतिर थिँदै थिएन रेडियो नेपाल। म गाउँतिर म धेरै हाइलाइट भएपछि अनि मेरो भेनाइले कृष्णमान जोशी मेरो भेनाजु उहाँले के उहाँको साथी कुमार बहनी त हुनुहुँदो रहेछ, कुमार बहनीले मेरो सालो पनि गीत गाउँछ ल नि पुऱ्याइदिनुहोस् नै भनेपछि उहाँले उहाँकै घरमा हामी के मेरो भेनाजु घरमै बोलाएर अनि मलाई चढा के मोटरसाइकलमा त्यो बेला खेराटेटा गर्ने अरू दाईको कुमार दाईको थियो उभ त हिरो त्यति बेला त्यहाँको लोकगीतको त है ल गएको सरासरी लिएर गयो भित्र गयो ल यो मेरो एउटा भाइको रेकर्ड गर्नु पऱ्यो भने स्वर परि पनि त्यति उति नै गरी गीत गाउनु लगाउनु भयो अनि उति बेला त्यो पास पनि भयो गीत पनि गायो। स्वर परीक्षासँगै पहिलो नै रेकर्डिङ थियो? पहिले त्यही दिनै रेकर्ड भएको मेरो, त्यति बेला त्यो जुन त्यो स्वर परीक्षा गयो त्यही दिनै रेकर्ड आफ्नै गीत थियो त्यति बेला, त्यो गीत याद छ? अलिकति अहिले यति बेला म ऊ आएन, अलिकति आउँछ अलिकति पुरा लय ना होला। पहिला चरण के गीत गाउने सरस्वती मुखै मनाउने, पहिला चरण के गीत गाउने सरस्वती मुखै मनाउने, सरस्वती रहदछु शिरमा गर्छु पुकार गङ्गाको तिरमा, सरस्वती रहदछु शिरमा गर्छु पुकार गङ्गाको तिरमा, डाँडैभरि असौको रुख सम्झे दुःख नसम्झे आई सुख, डाँडैभरि असौको रुख सम्झे दुःख नसम्झे आई सुख, आशा फुल्यो प्रेमको छायाले रुन पार्यो एकछिनको मायाले, आशा फुल्यो प्रेमको छायाले रुन पार्यो एकछिनको मायाले, शङ्का दुनी म कति रुनि यो मायाको माझैमा बसेर, शङ्का दुनि म कति रुनि यो मायाको माझैमा बसेर, यो मायाको माझैमा बसेर। ए गीत मैले सुरुमा गाएको यसरी गाएर बगेर गाएँ त्यति बेला, त्यति बेला कुमार दाईले लगाएँ त्यति बेला पास हुनुभयो, त्यति बेला पास हुनु। अनि त्यसपछि चाहिँ जस्तो अब व्यावसायिक रूपमा चाहिँ गीत गाउनका लागि पक्कै सहज थिएन त्यति बेला पनि, जस्तो हामी अहिले पनि गीत सङ्गीतमा लागेका पुराना सर्जकहरूसँग कुराकानी गर्दा यो कुरा कहिलेकाहीँ सुन्नमा आउँछ उहाँहरूको मुखबाट। जस्तो हाम्रै नुवाकोटकै केसमा चाहिँ एकजना व्यक्तिले गीत रेकर्ड गर्ने भनेर चाहिँ अब अहिलेकै नाम चलेकै सर्जक
सँग चाहिँ उहाँले बारी बेचेर पैसा ल्याएर दिनुभयो र उहाँले गीत नबनिसकेपछि आत्महत्या पनि गर्नुभयो भनेर हामीले यता कता चाहिँ मैले तथ्य कुरा चाहिँ मैले के सही मैले अलिकति नाम चाहिँ भुलेँ उहाँको उहाँको त्यहाँ मात्र उहाँ मात्र त के थियो यो चाहिँ हो त्यो त हो के थियो भनेदेखि त्यति बेला फटा भने पहिला मात्र अहिलेदेखि होइन पहिला पनि थियो फटाहरू चाहिँ होइन कसैले ल्याएर सङ्गीत गरिदिन्छु रेडियोमा गीत गाइदिन्छु भने केटी मान्छेलाई नि पनि लिएर आउने है केटी मान्छेले लिएर आउने त्यति बेला केटी मान्छे काठे गीत गाउने मान्छे औषधि खोज्दाखेरि पनि पाउँदैन थियो त्यो जब भगवतीले मैले गीत गाउन लगेपछि मात्रै अहिले त्यहाँबाट भगवतीले पछाडि निस्केका मान्छेहरू चाहिँ गायन क्षेत्रमा थियो त्यति बेला के गर्थ्यो भने क्यासेट गर्नको लागि त्यही 3-4 हजार रुपियाँ लाग्थ्यो 3-4 हजार पनि कसैले स्वास्नीको बिहा गरेको मान्छेको स्वास्नीको आफ्नो श्रीमतीहरूको अब नराम्रो सदस्य स्वास्ने गर्थ्यो बारी बेचेर ल्याएर अनि त्यसपछि चाहिँ गीत नबनिसकेपछि उहाँले गएर त्यही रुखमा झुन्डिएर मर्नुभयो भन्ने होइन हो सही कुरा हो त्यति बेला पनि फटाइथ्यो गएर खाइदिने पैसा यति चाहिन्छ भने उति चाहिन्छ भने होटेलमा जाइदिने जाँड खाइदिने त्यो सङ्गीतकारमा अलिअलि सङ्गीत विषय लाग्नेहरूले त्यसो गरेर कुनै लोकगीत सम्बन्धी पहिला पनि अलिकति नराम्रै नै उयो थियो कि त्यति बेला थियो लोकगीतमा जब थियो म्युजिसियनहरूको अब के हुन्थ्यो भने अब एउटा रिदम बजाइदिएको कोहीले पहिला 2 रुपियाँ पाउँथ्यो त्यहाँबाट 4 रुपियाँ भयो 5 रुपियाँ भयो मैले गीत 5 रुपियाँ गएको हो कोहीले 10 रुपियाँ भयो त्यहाँबाट 20 रुपियाँ आयो त्यहाँबाट 40 रुपियाँ भयो 40 रुपियाँबाट 100 रुपियाँ थियो म्युजिसियनहरूलाई अहिले पो अहिले बढी भयो नि त त्यो बेला म्युजिसियन पनि दुःखै थियो कहाँदेखि आउनु पर्थ्यो मेचीदेखि महाकालीदेखि मान्छे आउँथ्यो म्युजिसियनहरू त्यहाँको मान्छे आएर बस्थ्यो काठमाडौँ बस्ने ठाउँ मगी यही हो बेला पनि र त्यो बेलामा पनि म्युजिसियनले गएको थियो गाह्रो आफ्नो निर्वाच उनीहरूले के भने कसैले अब नछलिने नढाडिकन काठमाडौँमा निर्वाह गर्ने नसक्ने पनि थियो कि त्यति बेला कुनै बेलामा थियो त्यो थियो अहिले पो अहिले एउटा सङ्गीत गरे पनि एकछिनमा अहिले त दिनमा तिनवटा पनि सङ्गीत गर्छ दिनमा 30 हजार 40 हजार कमाउँछ कर तिर्नु पर्दैन के गर्नु पर्दैन मजाले लकडाउन छ गान गान्छ गाउनेले पनि मैले सुनेको 8 हजार 10 हजार गाएँ दिनमा 4 कि 5 गीत गायो 80-90 हजारसम्म लिएर गएको थियो त्यो अब कर राज्यलाई कर तिर्नु पनि परेन उतातिर भ्याट पनि काट्नु परेन केही पनि परेन अहिले पो यता भ्याट उता भ्याट अरू काम गरेर भ्याट हुन्छ अहिले गीत सङ्गीतमा त्यस्तो भ्याट भनेको थाहा छैन मनोरञ्जन कर भने थाहा छैन केही पनि छैन मनोरञ्जन कर अहिले यति बेला आएछ कि त्यो फिल्मले मात्रै मनोरञ्जन कर भनेर दिइरहेको छ अहिले डाइरेक्ट टिकट काटिने भएको कारणले गर्दा मात्रै पाउँछ र भने त्यो छैन त्यतापट्टि ध्यानै गएको छैन राज्यको छन् पैसा त किनभने गाउने कलाकारको त्यसलाई पनि संरक्षण होस् र राज्यको पनि कोषमा आउँथ्यो नि त्यो तर अहिले राज्यले त्यो हेरेको छैन कि अब अहिले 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 चाहिँ व्यक्तिगत युट्युब च्यानलहरू संस्थागत र कम्पनीगत हिसाबले पनि जाँदाखेरि केही नहुँदा पनि एक दिनमा चाहिँ 20-25 वटा गीत चाहिँ नयाँ गीत रिलिज भएका छन् युट्युबमा रेकर्डको हिसाबले त 50 भन्दा धेरै गीत रेकर्ड हुन्छन् एक दिनमा सबै स्टुडियो हिसाब गर्दा अझ बढी हुन्छन् अब यो यतिका चाहिँ लगानी त 50 वटा गीत एक दिनमा रेकर्ड हुनका लागि त होइन अनि लगानीको हिसाबले त ठुलो लगानी यो क्षेत्रमा भइरहेको छ नि त व्यापारी भइरहेको छ अहिले गीत सङ्गीतमा व्यापार छ त्यसमा राज्यको ध्यान त्यसमा नजर परेको छैन किनभने कोठै पछिको अहिले स्टुडियो छ कोठै पछि स्टुडियो छ भने कोठै पछि सङ्गीत भइरहेछ गीत गाइरहेछ दिनमा उत्पादन 50-100 भन्दा कम छैन छैन बढी छ यो काठमाडौँ भ्याली मात्र मैले हेरेर भने त्यो गीत छ त्यो दसैँको गीत भन्छ तिहारको गीत भन्छ तिजा गीत भन्छ के के गीत भन्छन् त्यो कमसेकम अरबौँ खर्च भइरहेको छ सङ्गीतबाट हो तर त्यसले फर्के त छ कि छैन मलाई त्यो थाहा छैन त्यसलाई त्यो पैसा राज्यले के भने यसले कसरी गीत गायो यो खर्च कहाँबाट आयो र कसरी गऱ्यो भने त्यतापट्टि ध्यान छ राज्यको गएको छैन तपाईँले गीत गर्नुभयो भने न तपाईँको सम्पत्ति बेचेर ल्याउनु भएको छ न बाउ बाजेको बाउहरूको बगलीबाट चोरेर ल्याउनु भएको छ न श्रीमती आफ्नो श्रीमतीको गहना चोरेर ल्याएर आएर बेचेर गर्नु भएको छ त्यो खोजिदिएर छ कहाँबाट गीत गा फलाले गीत गा ओहो कति राम्रो है अन्त सक्यो त्यति मात्रै गइरहेको छ अहिलेसम्म त्यसलाई खोजी भएको छैन त्यो खोजी भएर जब राज्यले गर्छन् त्यति बेला मात्र हाम्रो मात्र अगाडि आउँला कुमार दाई त्यस्तो गीत गाउने पहिला एउटा राष्ट्रको धरोहरू छ उसको गीत कतिवटा चोरिरहेको छ अहिले अनि कुमार दाई त अहिले पनि इभन गाइ नै रहनु भएको छ स्टेज प्रोग्रामहरूमा देश विदेश गइ नै रहनु भएको छ तर तपाईँ चाहिँ न कतै प्रोग्रामहरूमा गाउनु भएको देखिन्छ बाहिर बोलाएको थियो अब गएपछि अब त्यो खर्चले मात्र भ्याउँदैन मलाई है जानुपर्छ आफ्नो व्यवस्था गरी जानुपर्छ अब खर्चकै कुरो आउँछ अब अमेरिका पनि त उयो अहिले बित्नुभयो हाम्रो के म्युजियम नेपालमा पहिला हुनुहुन्थ्यो उहाँ बित्नुभयो उहाँले बोलाउनु भएको थियो मलाई प्रोग्राममा यसपालिको प्रोग्रामलाई बोलाउँछु भने उहाँ आउनुभन्दा 6 महिना नै बित्नु अगाडि बित्नु हो नाउ मैले यति बेला चाहिँ आएन उहाँ हुन्छ अमेरिकामा हुनुहुन्थ्यो बित्नुभयो पहिला म्युजियम नेपालमा गीत गर्नुहुन्थ्यो उहाँको त्यहाँको हेडै हुनुहुन्थ्यो म्युजियम नेपालको
अब ओके शिवनारायण जोशी दाई हामीसँग हुनुहुन्छ भनेपछि हामीले काँठे गीत दाईको मुखबाट चाहिँ सुनेनौँ, काँठे रे ठाडे भाका असारे गीत शिवनारायण जोशी हामीसँग हुनुहुन्छ भनेपछि हामीले ठाडी भाका सुनेनौँ भने पक्कै पनि दर्शकलाई त्यो अन्याय हुन्छ, किनभने अहिले पछिल्लो समय जति पनि असारे गीत ठाडी भाकाहरू छन् यी चाहिँ नयाँ सिर्जना त छँदै नै छैनन् भन्दा पनि हुन्छ, नयाँ रेकर्डै हुन छोडिसके, त्यो हिसाबमा तपाईँ त झन् काँठे किङ, त्यहाँमाथि ठाडी भाकाको त विशेष नै मान्छे हुनुहुन्छ, एउटा ठाडी भाका पनि सुनौँ न। घाँसी गीतमा हुनुभएकोलाई घाँसी गीत याद के भने त्यो गीत गाएपछि त असारे मात्रै भन्दोरहेछन् यतातिर है, तर असारे होइन त्यो गीत, घाँसी गीत असारे गीत भनेको बेग्लै हुन्छन्। यस्तो छ अब एउटा भनौँ त है, तिम्रो राम्रो कुरा गर्नुहुन्थ्यो टेलिफोनको चिन्यो तर के हुनु गएको दैवको सभाको टेलिफोनको छिन्यो त दाउ पर्यो चौका भेड भएको मौका दाहिनी हातको नमस्कार हिराको टबलाई इष्टमित्र सबलाई दाहिनी हातको नमस्कार तिनै र सहचरी नेपालैमा पानको बेडा सस्तो छ हे नेपाल भयो लाहोर धनकै रहेछ पानको बेडा सस्तो छ भेट नभएको पनि धेरै काल भयो गाथमा आराम कस्तो छ झुलेको धनको चरी बालैपनको गाथमा आराम कस्तो छ सिपाही र दाइले हो जागिरै खायो चैते किस्ता मासेर के हुनु गएको दैव कसो भएको चैते किस्ता मासेर भेड हुँदैन कवै छ छ महिना नभई बोली देऊ नासेर दाउ पर्यो चौका भेड भएको मौका बोली देऊ नासेर त्रिशुली तादी बाढी आयो राते तल तल गइरहोस् लाग्यो बर्खा काला बढ्यो खोला नाला तल तल गइरहोस् बस्तीलाई टाढा भइ त गए पनि सोच सम्झना रहिरहोस् झुलेको धनको चरी बालैपनको हो सम्झना रहिरहोस् हे हुँदै आलुको चस्मा हजुर कसमा कसमा म बागमती लङलाङै के हुनु गएको दैव कसो भएको म बागमती लङलाङै विपनामा भनी भेट नभए पनि सपनामा सँगसँगै डोकोको काम्रो पिरातिर सम्झ सपनीमा सँगसँगै अब यी गीतहरू पनि हराउँदै छन् पछिल्लो समय छैन, नयाँ सङ्ख्यामा आइरहेका छैनन्। अब 10 वर्षमा तपाईँले खोजेर पाउनुहुन्न, अब 10 वर्षपछि, किनभने यो लगनशील नभइकन गीत गाउन सक्दैन यो गीतलाई। र तपाईँले अब मैले जति यति भनेको थिएँ नि यो त कति भाव र यसको फरक हुन्छ, अब पछ्याउँ पूर्वको हाक पारे पछ्याउँतिरको डेउडा र अनि अब यो के अरे अहिले एउटा अहिले मगा गीत त ठ्याक्कै नै हराइसकेको छ, मगा गीत हो रसियाहरू हराइसकेको छ, अर्को के भन्छ यो टप्पाहरू पनि हराउँदै गइरहेको छ, पूर्वदेखिको मारुनीहरू नि हराउँदै गइरहेको छ, अब यो मौलिक गीतहरू चाहिँ सबै हराएर गइसक्यो। अब यो घाँसे गीत यो पूर्वको हाक पारे र पश्चिमको डेउडा या त डेउडा चाहिँ अलिअलि अहिले हाम्रो जोशी बन्धुले अलिकति जगेर्न गर्नु अलिकति जगेर्न गरिरहेको छ। घाँसे गीतमा चाहिँ गयो कि तैछाडा मैछाडा हुन्छ घाँसे गीतमा, काँठे भनेको कस्तो भने तपाईँभन्दा म ठुलो मभन्दा तपाईँ ठुलो यस्तै गरेर भएको छ, पैसाको अभाव पनि हुँदैन काठकालाई, अब काठमाडौँ घुम्यो घरमा पुगेर भा खान्छ, घरमा
आमाले श्रीमतीले पकाए भात खाएर गएर फेरि त्यहाँ घर पुगिहालिन्छ। अब कोही भन्दा कोही कम छैन कि, भोकै बस्यो नि यता एक कप चियाको घर पनि घर पुग्न सकिन्छ। त्यस्तो ठाउँको मान्छे भएको हुनाले यो अलिक सकुन्जेल सके दुःख गर, नसके लास्टमा अलिअलि घरमा सम्पत्ति भएका भइ नै हाल्छन्, खेती गरेर खाए पनि भात खान पुग्छ भन्ने मानसिकता भएपछि काँठे गीतको वरिपरि चाहिँ त्यो छ कि यो हुलुक्क आयो। अब अहिलेसम्म काँठे गीत त पहिला पनि नचले हुन्छ होला, तर मैले मिडियामा लाने वातावरण र त्यसमा जन्माउने यो गीत यो है भन्ने चिनाउँछ मै नै हो पहिला सुरुवातमा। तर अहिले गएर त्यसलाई के यो लिभे गरेको यसलाई टेवा दिएर जाउँ र त्यो माथि त एउटा इट्टा माथि अर्को इट्टा थपेर लैजाउँ भने कि त्यही भएको इट्टा पनि भत्काउ भन्ने मात्रै पुगेका छन्। मुख्य कुरो के भने पछ्यौँतिर आफ्नो जस्तो सुकै पनि आफ्नो भेगी राम्रो गरेर ल्याएर छ, पूर्वतिरको पनि त्यस्तै छ। अब जब यहाँ बिचको चाहिँ कस्तो भयो भनेदेखि कोही सानो छैन कि सबै ठुलो, अब जो संरक्षण गर्नुपर्ने मान्छे नै गीत सङ्गीत चोरीमा संलग्न भएपछि के लागेर अब के अरे एउटा सङ्घ तयारी गरेर छ, तर त्यो सङ्घमा कसो त गीत चोरी चोरी गरेर मान्छे मात्रै बसिरहेको छ कि, जुन चाहिँ सङ्घमा बसिरहेको छ नि गीत सङ्गीतमा बसिरहेको छ। अब म यी जस्तो तपाईँका सृजनाहरू चाहिँ कपी गर्नेलाई चोर्नेलाई चोर भन्न मिल्यो, म त्यो त चोरै नै भन्छु त्यो गीत किन भनेदेखि चोर यी चोरहरूलाई भनौँ न होइन, जो तपाईँका सङ्गीतहरू चोरेर पेट पालिरहेका छन् यी चोरहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? उहाँले के भन्छ मेरो जुन आफ्नोभन्दा अग्रजको गीत चोरेर आफूले गीत गाउँछ भने ऊभन्दा मुन्तिरले के गर्छ त नयाँ खोज्दैन, उसले गाएको गीत चोर्छ, उसलाई जति अरूलाई मर्का पारेको छ नि उसलाई त्यसको डबल मर्का पारे, उसले त खै अब हामीले गर्दाखेरि त के भनेदेखि 2-4 हजार मैले तपाईँले भने कि 2-4 हजार रेकर्ड गरेको हो, त्यति बेला 2-4 हजार निकै नै हो रेकर्ड गरेको छ उनी अहिले, किनभने एउटा रेकर्ड गर्दा लाख रुपियाँ लाग्छ, त्यो उसले अब त्यो लाख रुपियाँ बदल 2 लाख रुपियाँ खर्च गरेर अर्कोले पनि चोर्छ नि त नि, अब त्यो चोर्ने सिकाएपछि त्यो बाटो त त्यही त हो नि, खनिया बाटो नखनिया बाटो त जाँदैन, जुन चाहिँ बाटो खनिया छ त्यही जान्छ। उहाँले के पनि भन्दिनँ म पछि आफ्नो पनि भविष्य म कहाँ जान्छु है भन्ने हेर्नु पऱ्यो, म उसमा सिसाको ढोकाभित्र आफू बसेर अर्कालाई ढुङ्गान्थेरि मलाई हान्छ कि हान्दैन त्यो पनि बुझ्नु पऱ्यो कि उहाँहरूले, त्यो किनभने फर्केर थुक्दा जस्तै मुखमा आफ्नो मुखमा पर्छ भने तल फर्किन्थ्यो आफ्नो पाइतालामा पर्छ नि, त्यो उहाँहरूले गर्दैन भने नयाँ सिर्जना एउटा इट्टा मैले थपेको छ भने उहाँले अर्को इट्टा थपेर लैजानु न त्यो राम्रो हो, तर सेम सेम होइन कि पनि अनुमति लिएर गर्नु राम्रो हो, कोहीसँग अनुमति लिएर गऱ्यो भने त लौ त मेरो तपाईँको नाम राखिदिन्छु भएको आएको खाउँला नआएको त्यति नभए त्यति नै हुन्छ भनेर उहाँले गर्नुभयो। त्यो आर्थिक पाटो त अलग कुरा रह्यो, पैसा दिनु त परको कुरा भयो, तर चाहिँ नाम समेत नाम समेत मेटिदिने हो, अहिले कति फलानु गाएको क्या फलानु गाएर म त हाँस्नु पर्छ कसो गीत गाएको छ फलानुको, अब त्यो भन्दा बाहिर बाहिर गएको छैन कि त्यो एरिया कमान्डरभित्रै छ त्यहाँ, हुन त जुन ठाउँमा हुन्छ बाख्राको बच्चाले त भैँसी पाउँदैन पक्कै नै, लोकगीतवालाले अर्थ खोज्न जाँदैन भैँसीले बाख्रा त पाउँदैन, त हुन त त्यो त्यो सन्दर्भ हो भने बाख्राबाट कोही कालो हुन्छ कोही सेतो हुन्छ कोही गोरा हुन्छ कोही पेटारे हुन्छ त्यसरी जन्मनु पऱ्यो नि त। अब जस्तो तपाईँका चाहिँ हजारौँ गीतमा धेरैको सङ्ख्यामा चाहिँ चोरी भएका छन्, कतिपय त अझ तपाईँलाई पनि जानकारी नहुनसक्छ चोरी भएका होइन, अब हामीलाई हेर्दै बस्नुभएका दर्शकले यो कुरा पनि थाहा पाउन्न, जस्तो तपाईँका गीतहरू देखिने गरी चोरेर अहिले पछिल्लो समयमा चाहिँ गाइरहेका को कलाकार हुन्छ नामै लिएर भन्नु नामै लिएर भन्दाखेरि एउटा हाम्रो के सरोज लामछानी पनि हुनुहुन्छ, सिर्जना दाहाल हुनुहुन्छ, अनि पार्वती हाम्रो कार्की हुनुहुन्छ, गोकुल नाथ हुनुहुन्छ पहिला चोरी नि, र धेरैजना छ मलाई नाम त्यति कन्ठ आउँदैन, नयाँ अब सबै कलाकार भन्छन् अब सबै कलाकार भनिरहेछन्, अब अलिअलि हाम्रो सिन्धुपाल्चोको भाइहरू पनि छन् कोही हाम्रो नुवाकोटको भाइहरू पनि हुनुहुन्छ, अब त्यति सबैको नाम मलाई आउँदैन है सबै दाई भन्छन्, अब चोरा तिमीहरूलाई तिमीहरूलाई जति मलाई मन खिन्ने त भन्छन् उसो 10 खण्ड उसले मन खिन्थ्यो, मेरो त अर्कैले खर्च गराइदिएको थियो र अर्कैले गरेर मैले ऊ गरेँ मेरो सम्पत्तिबाट त गरे त होइन त्यो अहिले त आफूले गर्नुपर्छ, उसले लाखौँ रुपियाँ घर बेचेर कति कमाएर चोरेर ढाँटेर पाकेट मारेर जसरी लिएर आए पनि उसले त गऱ्यो, तर ऊभन्दा बढी म त के पनि ऊभन्दा बढी अर्को निस्क उसले जसले मलाई मेरो गीत चोर्छ भने उसको सयौँ गीत चोर्ने मान्छे निस्कोस् भन्छु त्यही भएर मलाई के भन्दैन किन कानुनी बाटो चाहिँ किन अलिक अप्ठ्यारो झन्झटिलो भएको कारणले गर्दा पनि तपाईँ जान नचाहनु भएको हो? कानुनीमा कोहीमा गएको छ गयो भने अब कपिराइटमा जाने हो, कपिराइटमा गयो अब के अरे प्रहरीलाई जा फलान ठाउँ प्रहरीमा जा भन्छ तल टेगुमा पठाउँछ, टेगुमा गयो मान्छे लिएर आइज भन्छ, कसरी मान्छे लिएर आउने मेरो गीत चोर चाहिँ मेरो अगाडि आउँछ मैले सामान ल्याउनु सक्छु त सक्दैन नि मैले प्रहरीसँग गयो भने अब चोर सामान त लिएर आइज भन्छ कहिलेसम्म जाने त्यहाँ मुद्दा अहिले कोही 2-3 वटा मुद्दा त अहिले टेगुमा छँदैछ मेरो गीत चोरेको त्यसै छ, कोहीले चाहिँ कागज गरेर मिलापत्र गरेर म यो अबदेखि आएन यो गर्ने छैन गरेँ भने यति फलान यति मैले पैसा तिर्छु भनेर अहिले कागज गरेर बस्नुभएको छ,
त्यसलाई त धन्यवाद, पहिला त निकै नै मसँग बात्ने कुद्ने कुष्ठी हेर्ने भन्थ्यो, पछि गएर अन्तिममा आएर त्यहाँको प्रशासनले भनेपछि उहाँहरूले के भने एकदमै ऊ भएर उहाँले चाहिँ त्यसो भयो भने आजबाट अहिले चोरिएको चाहिँ त्यति छैन, ती मान्छेले चाहिँ अरू अरू नयाँ नयाँ चोरहरू चाहिँ अहिले आइरहेका छन् अलिअलि, अब अहिले त्यो तथ्य र सबुज प्रमाण नभएर आफूले नभेटेसम्म अब मलाई नि मेरो गीत यति छ भने थाहा छैन, अब कसरी भन्नु चोर दोखला भने त्यही गीत चाहिँ त्यही नै मेरो गीत सुनेर पहिलाको क्यासेटहरू गाउँ गाउँमा हुन्छ नि कहिले त्यो डिरिटिर बजेर त्यो चाहिँ चोरिराखेको छ। जस्तो अब एक हिसाबले उनीहरूको एङ्गलबाट उनीहरूको दृष्टिकोणबाट सोच्दा चाहिँ तपाईँले पनि अधिकांश गीतहरू सङ्कलन गर्नुभएका गीतहरू, अनि तपाईँले सङ्कलन गर्नुभएको त्यो उहाँहरूले पनि सङ्कलनै गरेर चाहिँ ल्याउँदा चाहिँ त्यसरी जुधेको पो हो कि, यो एङ्गलबाट सोच्न सकिन्छ? सङ्कलन भन्दा नि उहाँहरूले त्यो सङ्कलन भने पहिला हामीले के भन्थ्यो जुन ठाउँबाट गीत ठाउँको त्योबाट सङ्कलन यता सङ्कलन भन्थे, जब त्यो सुनिया गीतलाई त जुन त्यहाँ गएर त्यो परिवेशमा गएर त्यो ठाउँमा गएर दोहोरी खेले लिएर मैले हजारौँ गीत छ मेरो त्यहाँ त्यो ठाउँ ठाउँमा, इभन अहिले पनि रेकर्ड नभएका मौलिक खालका जुन चाहिँ के अरे रोदीमा अथवा रोदीको परम्परा त अब हटिनै सक्यो, मेला पर्व मेलापातमा चाहिँ अझै पनि गाउँघरमा चाहिँ धेरैको सङ्ख्यामा गीतहरू गाइन्छ, धेरै लयहरू जो रेकर्ड भएर बजारमा आएका छैनन्, ती गीतहरू जस्तै त्यो पनि जुन तपाईँसँग मिल्न गएका गीतहरू उनीहरूले सङ्कलनकै क्रममा चाहिँ सङ्कलन गर्दा मिलेको पो हो कि? 30-35 वर्ष उमेरका 20-25 वर्षको उमेरका गीत गाउने भने उमेरदार ए 15-16 लिएर 20-30 वर्षसम्म मात्रै हुन्, त्यहाँभन्दा उताको मान्छेले गीतहरू पुरानो गीत गाउँदा अहिलेको गीत भनेको यही क्यासेटमा बजेको युट्युबमा बजेको त्यही सुनेर उनीहरूले अब लय उनीहरू आफ्नो परि ठाउँ अनुसारको लय शब्द गरेर कानुनभित्र गाउने श्रोताले मात्रै नाफा होइन कि राज्य पनि नाफा हुन्छ नि, कानुनको आधारमा राखिदियो भनेदेखि त्यो पनि पर्सेन्टेज पाउने त राज्यले पनि त पाउँछ नि, मैले मात्रै पाउने त होइन, तर मेरो अहिले झन् 4-5 गीत छ भने सङ्कलन गरिरह यो गीत त यसो गऱ्यो भने यति त्यो सुन्नीबाट युट्युबबाट आउने आमदामी त मेरो मात्रै हो नि त राज्यको पनि त हो नि, राज्यले पनि त कटाउँछ नि त्यहाँ भनेदेखि त्यो राज्य छैन कि निधार बसिरहनु भएको छ, कलाकार पत्रकारहरू एकदम अङ्ग के अरे राज्यको चौथो अङ्ग भनेको छ त भन्ने मात्रै मुख मात्रै गरिराखेको छ, न सही पत्रकारले ठाउँ पाएको छ न सही कलाकारले सम्मानित भएको छ, अहिलेसम्म केही छैन, खालि यो कानुन बनिएको छ कारणै छैन, कानुन नबनायो भने कानुन बनाएको बनाएको छन् बनिया छन् र विभिन्न सङ्घ संस्था कानुनलाई ऊ गर्ने भनेका छन्, के छ भने जुन चाहिँ संस्था बनिया छन् त्यही गीत चोर्ने मान्छेहरू त्यो संस्थामा बसेका छन्, त्यही अध्यक्ष भएको छन् त्यही सभापति भएको छन् त्यही सचिव भएको छन् गीत चोरिरहेछ हो यो गीत फलान चोरेको हो ठिक हो आफ्नो पक्षकोले भेदेखि यो ठिक छ तपाईँ मिलाउनु पर्छ भन्छ आरोप पछि हो कानुन गर्नै पर्छ यसले त गर्नुपर्छ भने लखर छन् कि अर्का विपक्षी मान्छेको छ भने र त्यसरी बसेको छ, अहिले गीत सङ्गीतबाट म तल पछाडि हटेको होइन, अब यो उठाउने मिडिया हुन् अब मिडियाबाजी गर्नलाई अब भिजुलाइजमै जानुपर्छ, किन तपाईँका जस्तो यत्र 4,000 गीत 5,000 संख्यामा गीत छन् तर युट्युबमा नै हामीले सर्च गर्ने हो भने पनि 10-15 पनि भेट्न मुस्किल छ, खासमा यो डिजिटल मार्केटमा तपाईँ जान नसक्दा तपाईँ पछि पर्नु भएको हो कि जस्तो मैले चाहिँ त्यही मुख्य चाहिँ त्यही नै हो, मैले डिजिटल अब जब मैले पहिला थियो पुरानो मेरो उसमा थियो होइन त्यो चाहिँ पुरै छ गीतहरू त्यहाँको चाहिँ अब डिजिटलमा चाहिँ मैले गरेको छैन, के भने अब तपाईँको एउटा सङ्गीत गर्न नसक्ने मादल ठोक्न नसक्ने अहिले सङ्गीतकार भएको छ हेर्नुहोस् त्यसले गर्दाखेरि कति भन्छन् एउटा सङ्गीत गर्नलाई पनि 10,000 घटी नगरिदिने अब म्युजिक मिलाउँथ्यो अरे अब बाजा ऊ बेलामा हामीले जम्मा मैले क्यासेट सुरु गर्ने बेलामा 3,000 रुपियाँमा ऊ के अरे म्युजिसियन लगायत म्युजिक सहित सबै 3,000 रेकर्ड गरेर 5,000 पनि बेच्थ्यौँ, 5,000 दिँदाखेरि सबैलाई त्यो बेलामा चल्दीमा दिँदाखेरि पनि आफूलाई 2-400 रुपियाँ आफूलाई बस्थ्यो, अब अहिले त सङ्गीत गर्नेलाई के अरे म्युजिक पहिला बनाइदिनेलाई 10,000 त्यसै फाल्नु परेको हो, अब गाउने गायिका चाहियो भने 8,000-10,000 भन्दछन् त्यो 15,000-25,000 अलिक राम्रो र उयो भयो भने भनिहाल्छन्, अनि त्यो दाडा अनि त्यो म्युजिसियनहरूले कमसेकम पनि एउटा गीत बजाएको बराबर अहिले 3-6 गीतलाई कमसेकम 1,000 घटी एउटा उसलाई दिँदै मान्दैनन् 1,500-2,000 समग्रमा अहिले अडियो नै गर्दा पनि 40-50,000 त खर्च मैले गरेँ भने 30-35,000 अहिलेसम्म गर्छन् र एकदम मोहकी कि यो त के भने पुँजीवादी गीतै पुँजीवादी
अहिले मानिसैले पुँजीवादीमा गए, हामी त्यो पुँजीवादीमा जान सकेका छैनौँ। हामी नेचुरली र गाउँमा भएको कुरालाई र विविध त्यहाँ वस्तु त्यो ठाउँ अनुसारले हामीले झिकेर ल्याउँथ्यौँ नि। हामी पछाडि के नसुने, अब घाँस काट्यो भने तिनीहरूलाई घाँस काट्ने थाहा छैन, धान काट्यो भने धानको बोट देखेको छैन, मकै भने के कहाँ फल्छ, मकै फेतामा फल्ने हो कि टुप्पामा फल्ने थाहा छैन। अब त्यस्ता मान्छेले लोकगीत गाएर के लोकगीत, टेबुलमा भने लोकगीत गाएको, यो अहिलेको लोकगीतै होइन। जति यिनै गीतहरू हिँड्छन् त के, अनि अब जस्तो हाम्रो समाजको पनि धारणा के छ भने जुन चाहिँ आम पब्लिकले जे गाउँछ त्यो नै लोकगीत हो, त्यही धारणा हो नि त लोकगीतको छ। सिटीभित्र बसेर लोकगीत गाउने भने चाहिँ मूर्खता हो। सिटीभित्र जति छ गाउँमा बस्ने दुःख भएको छ, अहिले पनि कोही ठाउँमा यही काठमाडौँ जिल्लाको लप्सेबेती भन्ने माथिर जानुहोस् तपाईँले, पेटबारी भा खान नपाए ठाउँ छ अहिले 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 पनि छ त्यहाँ, नुवाकोट जिल्ला त परे जा, सिन्धुपाल्चोक त परे जा, ठाउँ ठाउँमा अझै पनि छन् दुःख सुखमा बसिरहेको। जम्मै युवा जति जति विदेश गइरहेका छन्, बुढो खाडेर त्यो आइमी केटकेटी भन्दा गाउँमा छैनन् कि, तिनले सुख पाएको छ नि त, अलि हुर्केको बुहारी अलिकति पैसा कमाएर पठाउने बुहारी काठमाडौँ छ, अनि लोकगीत गायो भने काठमाडौँ बसेर टेबलमा बसेर लोकगीत हुन्छ। घाँस काटेको शब्द आउनु पऱ्यो, गोठा लगाएको पनि हुनु पऱ्यो, त्यहाँ अहिलेसम्म गोठा लगाएको छ र, यहाँ के भन्छन् पहिला जस्तो गोठालाई घाँस काट्ने हो र भन्थे, अहिले भएको निप्नु लागे बत्ती कति उज्यालो हुन्छ नि, लोकगीतहरूमा त्यही भएर छ उज्यालो अहिले धेरै लाइटमा आएको छ, तर वास्तविक कुराहरू लोकगीतमा आएको छैन। अब एउटा गीतले भयो अहिले मान्छेलाई के गर्ने भने मिडियाले अहिले आधा हातमा मिडिया छ, आधा त मोबाइल छ, जे गर्यो अलिकति जे बोल्यो त्यो मिडियामा पठाएपछि ओ फलानले यसरी गएको छ भने सबैले थाहा पाउने भएर त्यो हिट भएको मात्रै, गाउँतिरको अरू दुःख पाएको सही कुराहरू चाहिँ लोकगीतमा घुसिया छैन। त तेरो पोइ कस्तो, मेरो तेरो सुहानी कस्तो, यस्तै यस्तै गीतहरू त बिहा गर्ने नगर्ने यस्तै शब्द मात्रै होइन नि त, यो या त देखाएर अङ्ग देखाएर त्यो गीत हेडुने होइन नि त। अहिले त के भन्छ भनेदेखि अहिलेको युवा युवतीहरूले हेर्ने के भन्थे, अलिक प्रदर्शन के त हो त, नङ्ग प्रदर्शन, अब यसो देख्ने हिट हुन्छ भनेर त्यो हेर्ने, अहिले बुढो खाडा कोही बस्यो भने त्यो टेलिभिजन निभाइदिए भन्छन् भन्छन् अहिले पनि भनिन्छन्, मान्छे छन् र यहाँ र फलान गीतको त्यो गीतले के भन्नु खोज्यो त, एउटा गीतको टुक्काले एउटा सबै त्यसलाई व्याख्या गर्ने हो भने एउटा पुरा सिरिली एउटा के अरे ऊ बन्छ है, एउटा गीतले पुरा टेलिभिजन सिरियल एउटा सिरियल बन्छ, त्यसले फिल्मको कथा आउँछ तर अहिलेको त त्यो भन्दैन, त्यो गीत त्यसको पनि टुक्रा छ कि टुक्रा। अब दाइ जस्तो अलिकति विगततर्फ फर्केर हेर्नुपर्दा चाहिँ 40-42 सालमा गीत सङ्गीतमा लाग्नु पक्कै चुनौतीपूर्णै काम थियो एकदम होइन, त्यत्तिकै अब त्यो बेलामा अपर्च्युनिटी पनि त एकदमै कम हुन्थ्यो होइन, त्यो बेलामा चाहिँ तपाईँ गीत सङ्गीतमा कसरी आउनुभयो? गीत गाउने मात्रै नयाँ गीत आउँदैन अहिले, गएर हामीले खोज्नुपर्छ पुरानो मान्छे, अहिले गीत सङ्कलन गर्न जानु भनेदेखि बुढा 60-70 वर्ष भएका, त्यति वर्ष 55-भन्दा तल्लेको मान्छेले यो पुरानो गीतहरू दिँदैनन्, मौलिकता गीतहरू दिँदैनन्, किनभने खोजी नै गरेका छैन। अब एउटा मेरो आफ्नै कुरा गरौँ, मेरो उपमा मेरै कुरा गरौँ, मैले गीत गाइरहेछ मेरो छोरालाई त्यो गीत मन पर्दैन, मेरो नातिनीहरूलाई झन् मनै पर्दैन, अब के भन्यो के भन्यो, अब कुरै बुझ्दैन नि त, आफ्नो नेपाली भाषाहरू ठेटमा बुझ्नै सकेका छैन उनीहरूले, अब जम्मै जन्मियादेखि नै सुरुवात पढ्नदेखि नै इङ्ग्लिस बोल्नु थालेको छ, अनि विदेशी कल्चर विदेशीको संस्कृति हिन्दी सिरियल पश्चिमले सङ्गीतहरू लिएर आएका छन्, त्यस भएको हुनाले त्यो सङ्कलन गरे पनि त्यति भनिँदैन। सङ्कलन भने तपाईँ र म केटाकेटी दोहोरी खेलेर त्यो ठाउँमा गएर परिवेश भएर नयाँ गीत आउनु पऱ्यो, त्यहाँबाट पुरानो हाम्रो गाउँमा भिजियो गीत आउनु पऱ्यो, अहिले त त्यो क्यासेटको गीत युट्युबको गीत, अब युट्युबमा पनि पुरानो गीतहरू दिइराखेको छ नि त, पुरानो गीतहरू छ नि, त्यसले तानै लिएर आउने भयो। तपाईँले चाहिँ किन आफ्नो सिर्जनाहरू व्यवस्थित नगर्नु भएको त, युट्युबमा हाल्दा त हुन्थ्यो? युट्युबमा हाल्दा पनि यस्तै खर्चै हुने रहेछ, अब त्यो भिजुलाइज नगरिन हाल्नु मिलेन, कति हाल्नु त्यो मध्ये मान्छेलाई फिक्का हुन्छ, अब त्यो सङ्ख्या बढाउनु मात्रै राखेर के गर्नु होइन, अहिले त के छ भने अलि हेर्ने भने अब बुढाखाडाले हेर्दैन, 60-70 वर्ष उमेरको मान्छेले सुन्ने मात्रै हेर्छन्, पढी सुन्ने मात्रै सुन्छन्, अब हेर्ने त्यति हुँदैनन्, अब अहिले युट्युब चलाउनु जान्दैन बुढोपाकोले, अब उसमा के अरे टेलिभिजन हेर्नलाई त्यो क्या राखेर त्यहाँ आएको हेर्नलाई बच्चाहरूले त्यो लोकगीत आयो भने मारिदिन्छ र अरू गीत लागिदिए हुन्छ, त्यो बुढोपाकोले हेर्नु पाउँदैन, अब कसरी अगाडि बढ्ने अनि त्यो दाडा हेर्ने कसरी ऊ गर्ने, हाम्रो गीत भन्यो बुढाखाडा गरिबले सुन्ने मात्रै, धनीले सुन्ने गीत होइन,
हामी त गरिब सबै त्यस्तै मजाउला वर्गदेखि मुन्तिरहनु अझै पनि देख्दा बाहिरी रूपमा चाहिँ जतिसुकै धनी भए पनि मान्छे त मानसिक हिसाबले त धेरैजना गरिबै छन्, गरिबै छन्। अहिले त के भने घरमा खाना नपाए पनि कानामा यो लोर्के राखेर र त्यो टाइल लगाएर हिँड्नै परेका छन्, खाना नपाए पनि त्यस्तो छन्। तर त्यो त्यो भयो भने पुरानो नेपाली हुन्छ अरे, ठेट गाउँले हुन्छ अरे, पाखे हुन्छ अरे भनेर शब्द मेरो अहिले जति शब्द बोलिरहेको छ मेरो इङ्ग्लिस मिसै पनि छैन होला साइट संस्कृति बुरु यौदबाट मिसिनु सकिन्छ। र के भने ठेट नेपाली शब्दहरू पनि गीतमा आउँदैन अहिले। अब अहिले त यहाँ के लभ गरे भने, लभ गरे भने के त नेपालीमा लभ गरे भने के हो, लभ गरे फलान्त फलान्त लभ पऱ्यो भने, लभ भने त नराम्रो हुँदैन नि, लभ पऱ्यो एउटा माया हुन्छ नि हाम्रो त के माया भन्छौँ नि त नि यो। अब अघि मैले त्यहाँ गीत भन्दाखेरि के अरे बालै मेरोपन भन्ने बाल पनि त्यो बाल्य अवस्थाको अब जवानी अवस्थाको एउटा माया हो नि त्यो भने, त्यो त्यो यता ट्रान्सपोर्ट गर्ने पनि त्यो लभ गरियो है, फेरि त्यो गीत पनि लभ गरियो भन्नु खोजेको आगन्तुक शब्दहरू धेरै अहिलेका लोकदोहोरी गीतहरू जो लोकदोहोरी भनेर निस्केका छन् त्यसमा चाहिँ आगन्तुक गीत शब्दहरू चाहिँ र लय पनि आगन्तुक लयहरू प्रयोग भइरहेका छन् धेरै। अब कोही अलिअलि हिन्दी मिसिया छन् प्राय धेरै जस्तो इङ्ग्लिसहरू मिसिआउँछन्, त्यो भएको हुनाले नेपाली ठेटहरू शब्दहरू नि अब कोसमै जानु पर्ला जस्तो छ। अब हामीलाई हेर्दै बस्नुभएका दर्शकहरूले चाहिँ के गर्ने त, के भन्न चाहनुहुन्छ उनीहरूलाई? म शिवनारायण जोशी भनेर चिन्ने सम्पूर्ण कलाका के अरे श्रोताहरूलाई, आमा बुवा दिदी बहिनी दाजुभाइ सम्पूर्णलाई म भन्दछु कि हाम्रो संस्कार के हो, संस्कृति के हो, हाम्रो नेपाली भाषा के हो, शब्द के हो, कुन सम्मानी शब्द हो, कुन अब अहिले अहिले नयाँ इङ्ग्लिस मिसेर हाम्रो संस्कृति मिसिएपछि राम्रो हुन्थ्यो, इङ्ग्लिस हिन्दी अर्काको परिभाषा मिलाएर गीत गाएको छन्, यो भन्दा पुरा आफ्नो भाषा मातृत्व भाषालाई उहाँहरूले हेरेर उहाँहरूले बुझेर त्यसलाई चाहिँ अलिक प्रोत्साहन दिनुहोला भन्ने कुरा चाहिँ मैले सम्पूर्ण यो यो च्यानल हेरेर बस्ने सम्पूर्णलाई यही भन्छु कि आफ्नो आमा नराम्रो अर्का आमा जतिसुकै राम्रो भयो भने भरे आखिरी आफ्नै आमा राम्रो हुन्छ, नेपाल भने जति गरिब भयो भने जति सोचे पनि नेपाल स्वर्ग नै हो, हाम्रो यो ठाउँ बसिरहेको छ, हाम्रै भाषा हाम्रै शब्द हाम्रै भेष र हाम्रै खाना र राम्रो छ, र विदेशी ढाँचा गर्दा लगाउँदाखेरि अङ्ग प्रदर्शन हुन्छ लवाईमा, भाषा बोल्दाखेरि हामी के अरे कोदा ढेँडो खाएर इङ्ग्लिस बोलेर के को राम्रो हुन्छ र खाने बेलामा कोदा ढेँडो इङ्ग्लिस टाई बानेर के त्यसको राम्रो हुन्छ, त्यही ठाउँको त्यही हाम्रै शब्द हाम्रै भाषा हाम्रै मातृभाषालाई प्यारो गरिदिनु होला र लोकगीतहरूलाई जगाडा गरिदिनु होला। यति मेरो ठाउँमा नआए पनि कुनै त्यसो गाउने मान्छेहरूलाई मेरो पुरानो यसो आएको छैन भनेर दिएर श्रोताहरूमा कुनै बाँकी छ भने लोकगीतहरू बाँकी त धेरै छ, अझै पनि लोकगीतहरू आउँदैन, 50 वर्ष चाहिँ खोजेपछि पनि 50 वर्षलाई गीत छ अझै पनि नपुग्ने होइन, जति पनि हाम्रो लोकगीत ठेट ठेट गीतहरू छन् र अहिले तामाङ सेलोबाट त्यो चारण भागा भन्दा आएको छैन र अरू अरू भाषा गिरा छ, अरू त अरू के गुरुङ भाषाहरूबाट छ, मगर भाषाहरूबाट छ, सेलो भाषाहरू छ, हरेक चिजहरू गुमगाममा बसिरहेको छ कि त्यो अहिले जुन चाहिँ प्रचलित भएको छ त्यो प्रचलित मात्र अहिले गीतमा नि आएको छ, शब्द पनि त्यही आएको छ, र पछि गएर त्यो भाषा पनि सिद्धिन्छ, ती मान्छेहरू पनि सिद्धिन्छ लोकगीत। अब 50 वर्षपछि चाहिँ यहाँ लोकगीतको शब्द नारायण हुन्छ, जब राज्यले प्रोत्साहन गरेन भने लोक हुन्छ, नेपाली शब्दहरू रहने छैन होला जस्तो लाग्छ मलाई। अन्त मभन्दा अग्रजहरू कलाकार पनि हुनुहुन्छ लोकगीत सम्बन्धी, अब जस्तो कुमार दाई हुनुहुन्छ, अब हाम्रो गणेश परिया दाईहरू पनि हुन्छ लोकगीत सम्बन्धी, तर ध्रुवराज खड्का सर हुनुहुन्छ, अनि अर्को अहिले नाम यति बेला आएन, म अरू सरहरू पनि हुन्छ, र किन ध्रुवराज दाईले एउटै गीतमा अहिलेसम्म राष्ट्रदेखि परराष्ट्रसम्म उभरनु भएको छ, जब कुमार बने दाईले पनि त्यही हो त्यसै गरिरहनु भएको छ भने उहाँहरूको छेउमा हामी त केही पनि होइन, मैले त एउटा के पनि उहाँहरूले चिनाइदिनु भएन यो काठ क्षेत्र र यो भनेर नचिनाउनु भएको मात्रै, उहाँहरूले गाउनु भए पनि काठी गीतहरू हो धेरै चाहिँ यही भन्दछु श्रोताहरूलाई, मबाट चिनेहरूलाई उहाँहरूको माया मलाई पाइरहोस्, मेरो श्रेयहरू हुनुहुन्छ उहाँले धेरै धेरै मेरो साष्टाङ्ग धन्यवाद गर्छु यही नै भन्न चाहन्छु। ओके, यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो सबै सबैलाई धेरै धेरै धन्यवाद, र शिवनारायण जोशी उहाँका गीत सङ्गीत सिर्जना खोजी खोजी सुन्नुहोस्, मौलिक सर्जक उहाँका मौलिक रचनाहरूलाई हामी सबैले माया गरौँ,
हामीलाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् धेरैजनासम्म यो भिडियोलाई पुर्याउनुहोस्। हवस् त, नमस्ते, बाई बाई।